नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रमसम्म 2079 श्रावणको 27 गते शुक्रबार, इस्वीसम्म 2022 अगस्त 12 तारिक। आज जनै पूर्णिमा अर्थात् रक्षा बन्धन, गाई जात्रा, पाटी खाने दिन र संस्कृत दिवस पनि परेको छ। दर्शक महानुभाव, सदाका झैं आज पनि हामी देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू, विभिन्न नेताका भनाई, यस्तै खेलकुद सम्बन्धी अपडेट, मौसम सम्बन्धी अपडेट अनि आज दिनभरि कहाँ के हुँदैछन् सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब अनि नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आज जनै पूर्णिमा र गाई जात्रा पर्व मनाइँदै भौतिक दूरीको ख्याल गर्न सरकारको आग्रह। जनै पूर्णिमा पर्वका अवसरमा स्नान तथा पूजाका लागि रसुवाको गोसाईकुण्डमा भक्तजनको भीड़। आज अन्तर्राष्ट्रिय युवा दिवस, अन्तर्पुस्ताको एकबद्धता, सबै उमेर समूह मैत्री विश्व निर्माणमा साझा प्रतिबद्धता भन्ने नाराका साथ मनाइँदै पूर्व राज्य मन्त्री विमलाको गुनासो, एक राजले पैसा फिर्ता गरेनन्, पार्टीले पनि हेरेन। काठमाडौँ महानगरले रातारात 12वटा वडाको पोर उठायो। नेपाल एक चीन नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री खड्काको भनाई। ओलीको नेतृत्वमा एमालेको निर्वाचन परिचालन समिति गठन, तीनै कमिटिको बैठक डाकियो। विश्वविद्यालयहरूलाई क्यालेण्डर प्रणाली कडाईपूर्वक लागू गर्न शिक्षा मन्त्री पौड्यालको आग्रह। आज हल्का वर्षा, पर्सि भने देशैभर पानी पर्ने सम्भावना। सोमालियामा खडेरीका कारण 10 लाख मानिस विस्थापित, युक्रेनको आणविक भट्टी वरपर सैन्य गतिविधि बन्द गर्न राष्ट्रसङ्घको आह्वान। र इन्फा अध्यक्ष पंकज विक्रमको अध्यक्षतामा सम्पन्न बैठकद्वारा विभिन्न 19वटा निर्णय पारित। अब सुन्नुहोस् पूरा समाचार। आज जनै पूर्णिमा र गाई जात्रा पर्व मनाइँदैछ। पूर्णिमाको दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट डोरी बाँध्ने गर्दछन्। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्तरिएको यज्ञोपवीत डोरो एवं धारण गरेका नकारात्मक तत्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले यमराजको नाडीमा बाँधिदिने गरिन्छ। आजकै दिन तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख गरिएको छ। अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वमित्र, गौतम, जमदिग्न, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। वैदिक गुरु परम्परा अनुसार योग्य पवित्र अर्थात् जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो समेत भनिन्छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि देशभरका मठ मन्दिरमा भक्तजनको भीड़ लागेको छ। यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना जोखिम कायमै रहेकाले भौतिक दूरी कायम गरी सांस्कृतिक पर्व मनाउन सरकारले आग्रह गरेको छ। तराई क्षेत्रमा भने आजकै दिन दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइँदैछ। यसबाट दिदी बहिनी र दाजुभाइ बीचमा प्रेम सम्बन्ध बढ्छ भने सामाजिक मान्यता समेत रहेको छ। आजै प्रतिपदा तिथि लाग्ने भएकाले गाई जात्रा पर्व पनि मनाइँदैछ। गाई जात्रा पर्व हरेक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने गरिन्छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिंगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। यसरी नगर परिक्रम गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाएर बैतरणी पार गर्छन् भन्ने धार्मिक विश्वास रहेको छ। जनै पूर्णिमाका अवसरमा स्नान तथा पूजाका लागि रसुवाको गोसाईकुण्डमा भक्तजनको भीड़ लागेको छ। 10,000 भन्दा धेरै भक्तजन गोसाईकुण्ड पुगिसकेको रसुवाका प्रमुख जिल्ला अधिकारी एवं गोसाईकुण्ड क्षेत्र विकास समितिका संरक्षक नवराज जैसीले जानकारी दिनुभयो। समुद्र सतहदेखि 4,380 मिटरको उचाइमा रहेको तीर्थस्थलमा पुग्ने यात्रुलाई लेक लाग्ने समस्या रहेकाले ठाउँ ठाउँमा उपचारको व्यवस्था मिलाइएको गोसाईकुण्ड क्षेत्र विकास समितिका अध्यक्ष सञ्जीव डीएमले जानकारी दिनुभयो।
आज अन्तर्राष्ट्रिय युवा दिवस। अन्तर्पुस्ताको ऐक्यबद्धता, सबै उमेर समूह मैत्री विश्व निर्माणमा साझा प्रतिबद्धता भन्ने नाराका साथ मनाइँदैछ। युवाका मुद्दा र सवाललाई सम्बोधन गर्ने उद्देश्यले सन् 1979 देखि हरेक वर्षको अगस्त 12 तारिकले अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने गरिन्छ। दिवसका अवसरमा नेपाल युवा परिषदले राष्ट्रिय युवा सम्मेलन गर्दैछ। काठमाडौँमा 3 दिनसम्म चल्ने सम्मेलनमा देशभरबाट 220 जना युवा सहभागी हुनेछन्। जिल्लाबाट 1 महिला र 1 पुरुष गरी 154 जना तथा विभिन्न समुदायका 66 जना युवा सम्मेलनमा सहभागी हुनेछन्। आज भोलि र पर्सिसम्म चल्ने सम्मेलनको नारा उद्यमी युवा समृद्ध देश, दिगो विकास लक्ष्यमा समान परिवेश भन्ने तय गरिएको परिषदले जनाएको छ। यस्तै राष्ट्रिय युवा परिषदले नेपाली गजल, टिकटक र युट्युब भिडियो प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो तथा सान्त्वना पुरस्कार जित्नलाई आज पुरस्कार सहित प्रमाणपत्र वितरण गर्दैछ। परिषदले हिजो प्रतियोगिताको नतिजा सार्वजनिक गरेको थियो। लुम्बिनी प्रदेशसभा सदस्य तथा पूर्व राज्यमन्त्री विमला कुमारी ओली खत्रीले दाङका वैश्यल नेता एकराज बस्नेतबाट आफूले पाउनुपर्ने रकम अझै फिर्ता नपाएको गुनासो गरेकी छन्। सोही रकम उठाउन बस्नेतको घरमा जाँदा आफूमाथि कुटपिट तथा दुर्व्यवहारको आरोप लगाएको उनको भनाइ छ। उनले सोही घटनापछि आफूले राज्यमन्त्रीबाट राजीनामा दिनुका साथै छानबिन समितिले प्रतिवेदन बुझाएको त्यतिका समय बितिसक्दा समेत रकम फिर्ता पाउन नसकेको बताएकी छन्। पार्टीका नेताहरूबाट पनि पटक पटक फोन गरेर विषयमा जानकारी गराउँदा पार्टीले समेत बेवास्ता गरेको उनको आरोप रहेको छ। खाडी मुलुक साउदी अरबमा अवैधानिक रूपमा बसेका 93 जना नेपालीले बहिर्गमन एक्जिट भिसा पाएका छन्। रियाद स्थित नेपाली दूतावासका अनुसार 5 देखि 11 अगस्तसम्मको अवधिमा रियाद र दमामबाट एक्जिट भिसाका लागि प्रक्रिया थालिएका मध्ये 93 जना नेपालीले सो भिसा प्राप्त गरेका हुन्। साउदी अरेबियाका विभिन्न कम्पनी तथा प्रतिष्ठानहरूमा कार्यरत रहँदा साउदी आवासीय अनुमति पत्र नबनाएका, नवीकरण नगरिएका वा हुरुब लगाइएका नेपालीहरूलाई स्वदेश फर्काउन आवश्यक भिसाका लागि दूतावासले साउदी अरब सम्बन्धित निकायमा अनुरोध गरेको थियो। जस अनुसार साउदी सरकारले 93 जना नेपालीलाई सो भिसा उपलब्ध गराएर नेपाल फर्कने वातावरण तय गरिदिएको हो। एक्जिट भिसा लागेका नेपालीहरूले दूतावासबाट भिसा लिएर जान र 60 दिनभित्र अनिवार्य रूपमा साउदी अरब छोड्न समेत रियाद स्थित नेपाली दूतावासले निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाले भित्री शहरका 12वटा वडाको पोहोर बिहिबार राति नै उठाएको छ। महानगरपालिकाले नेवार समुदायको प्रमुख पर्व गाई जात्रा शुरू हुनुभन्दा अघिल्लो रात भित्री शहरी क्षेत्रमा पर्ने 12वटा वडाको पोहोर उठाएको हो। तत्कालका लागि पोहोर टेकु स्थित ट्रान्सफर केन्द्रमा लगेर राखिएको काठमाडौँ महानगरले जनाएको छ। महानगरपालिकाको बिहिबार बसेको कार्यपालिका बैठकमा वडा सदस्यहरूले कम्तीमा गाई जात्रा नगर परिक्रमा गर्ने क्षेत्रको पोहोर जसरी पनि उठाउनु पर्ने भनेपछि महानगरपालिकाले रातारात भित्री शहरको पोहोर उठाएको हो। कार्यपालिकाको बैठकमा मेयर बालेन्द्र शाह बालेनले आजदेखि बन्चरे डाँडाको गतिरोध खोल्ने गरी कुरा भइरहेको जानकारी दिनुभएको थियो। बन्चरे डाँडाका स्थानीयले नयाँ माग राख्दै अवरोध गरिरहेकाले उपत्यकामा हप्तौंदेखि पोहोर थुप्रिँदै आएको छ। चीन भ्रमण पूरा गरेर परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का स्वदेश फर्कनु भएको छ। 3 दिने भ्रमण पूरा गरी स्वदेश फर्कनु भएका खड्काले त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुरा गर्दै नेपाल एकछिन नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको कुरामा चीनिया पक्षलाई ढुक्क बनाएको बताउनुभयो। चीनिया विदेश मन्त्री वाङ यीसँगको भेटमा नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने विश्वास दिलाएको उहाँको भनाइ छ। भ्रमणका क्रममा भेटवार्तामा चीनले केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि अनुदान सहयोग उपलब्ध गराउने, भौतिक पूर्वाधार, विपद व्यवस्थापन र स्वास्थ्य सामग्री लगायतका विभिन्न शीर्षकमा 15 अर्ब रुपैयाँ भन्दा बढी सहयोग गर्ने लगायतका विषयमा सहमति भएको छ। यस्तै भेटवार्तामा नेपाल चीन सम्बन्ध र सहयोगका समग्र पक्षको समीक्षा गर्दै व्यापार, कनेक्टिभिटी, लगानी, स्वास्थ्य, पर्यटन, गरिबी निवारण, कृषि, विपद व्यवस्थापन, शिक्षा, संस्कृति लगायत विभिन्न क्षेत्रमा सहयोगलाई थप प्रवर्धन गर्ने सहमति भएको बेजिङमा रहेको नेपाली दूतावासले जनाएको छ। नेकपा एमाले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा निर्वाचन परिचालन समिति गठन गरेको छ। बिहिबार पार्टी कार्यालय च्यासरमा बसेको सचिवालय बैठकले अध्यक्ष ओलीको नेतृत्वमा निर्वाचन परिचालन समिति गठन गरेको पार्टीका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। समितिमा सबै केन्द्रीय कमिटी सदस्य, अनुशासन आयोग, निर्वाचन आयोग, लेखा आयोग र केन्द्रीय सल्लाहकार परिषदका पदाधिकारीहरू, प्रदेश कमिटिका अध्यक्षहरू, जनसंगठन कमिटिका अध्यक्ष
अध्यक्ष र महासचिवहरू तथा केन्द्रीय विभागका सचिवहरू रहनेछन्। यस्तै बैठकले निर्वाचनको घोषणा पत्र निर्माणका लागि 8 सदस्यीय चुनावी घोषणा पत्र मस्यौदा समिति गठन गर्ने निर्णय गरेको छ। अध्यक्ष ओलीके नेतृत्वमा बनेको समितिमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू अष्टलक्ष्मी साके, रामबहादुर थापा, विष्णुप्रसाद पौडेल, महासचिव शंकर पोखरेल, उपमहासचिवहरू प्रदीप ग्यावली र विष्णु रिमाल सदस्य रहेका छन्। यसैगरी बैठकले विभिन्न विभागहरूमा सचिव समेत मनोनयन गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौड्यालले विश्वविद्यालयहरूलाई क्यालेण्डर प्रणाली कडाईपूर्वक लागू गर्न आग्रह गर्नु भएको छ। बिहिबार काठमाडौँमा नेपाल प्रधानाध्यापक संघले आयोजना गरेको 60औं वार्षिक दिवस हीरक महोत्सव तथा नेपाल उच्च शिक्षा अवस्था र चुनौती विषयक गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यक्रममा बोल्दै मन्त्री पौड्यालले विश्वविद्यालयमा तालाबन्दी नगर्न सरकारवाला सबैलाई आग्रह गर्नुभयो। विश्वविद्यालयका पदाधिकारी, विद्यार्थी, कर्मचारी र प्रधानाध्यापकको मागको सम्बन्धमा तथा सहमतिबाट हल खोज्नुपर्ने उहाँको भनाइ छ। उहाँले आंशिक करार लगायतका प्रधानाध्यापकहरूको समस्या समाधान गर्न प्रधानमन्त्रीसँग आग्रह पनि गर्नु भएको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौड्यालले कला र साहित्यको अवमूल्यन गर्नु नहुने बताउनु भएको छ। बिहिबार नेपाल सांस्कृतिक संघले आयोजना गरेको नेपाली कांग्रेस र साहित्य विषयक विचार गोष्ठीमा बोल्दै वरिष्ठ नेता पौड्यालले साहित्यले देश बनाउने प्रेरणा जगाउने बताउनुभयो। उहाँले साहित्यले मानिसलाई काम लाग्ने प्रेरणा पनि जगाउने भएकाले कला र साहित्यको अवमूल्यन गर्न नहुने बताउनुभयो। कला र साहित्यको अवमूल्यन गरेमा प्रगति गर्न नसकिने र नेपालको पहिचान नै समाप्त हुने उहाँको भनाइ थियो। वरिष्ठ नेता पौड्यालले देश बनाउनका लागि भावना, कल्पना र सपना चाहिने उल्लेख गर्नु भएको थियो। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिने र वर्ग थप गर्ने आवेदकहरूको चापलाई व्यवस्थापन गर्न भन्दै बागमती प्रदेशले श्रम, रोजगार तथा यातायात मन्त्रालयले आजदेखि आवेदन दिन सकिने संख्या बढाएको छ। ललितपुरको एकान्त कुना, काठमाडौँको ठूलो भर्याङ र चाबाहिल, भक्तपुरको राधे राधे र मकवानपुरको हेटौडा कार्यालयमा आज अपराह्न 4:30 बजेदेखि लागू हुने गरी आवेदन संख्या बढाइएको मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। बागमती प्रदेशको श्रम, रोजगार तथा यातायात मन्त्रालयका प्रवक्ता हरिहर पोखरेलले आवेदकहरूको चाप बढेकाले यसअघि लिने गरिएको दैनिक आवेदन संख्याको तुलनामा करिब 1200ले वृद्धि गरिएको बताउनुभयो। मन्त्रालयले जारी गरेको सूचनामा 27 र 28 गतेको आवेदन संख्यालाई हेर्दा घटेको जस्तो देखिए पनि पहिलेको तुलनामा बढाइएको संख्या हो, प्रवक्ता पोखरेलले भन्नुभयो। सेवाग्राहीहरूले अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। अत्याधिक चापको कारण वा दैनिक कोटा सकिएको भए पनि अर्को मितिको लागि आवेदन दिन सकिने जनाइएको छ। चितवनमा जन्मिँदै नाइटो नबनी नाइटोको भाग आन्द्रा बाहिर निस्किएको शिशुको शल्यक्रिया सफल भएको छ। चिकित्सकहरूका अनुसार यो जन्मिँदै 1 देखि 2 लाख बच्चा मध्ये 1 जनामा देखिने दुर्लभ समस्या हो। चितवन मेडिकल कलेज शिशु अस्पताल CMC का पेडियाट्रिक सर्जन डाक्टर प्रकृति गिरीको नेतृत्वमा एनेस्थिया डाक्टर विमल राणाभाट, डाक्टर प्रिन्स दवाडी, डाक्टर मयंक राजकर्ण सहितको चिकित्सक टोलीले सफल शल्यक्रिया गरेको हो। शिशुको नाइटोको भाग नबनेको र त्यही ठाउँबाट आन्द्रा बाहिर निस्किएको थियो। आन्द्रा समेत खुलेको अवस्थामा रहेको यस्तो प्रकृतिका घटना दुर्लभ हुने गरेको बताउँदै डाक्टर गिरीले सानो आन्द्रा यसरी फुलेर बस्नु आफैमा दुर्लभ भएको जानकारी दिनुभयो। सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका वडा नम्बर 12 की सरस्वती बस्नेतले भरतपुर अस्पतालमा प्रसुति सेवा लिनु भएको थियो। उहाँबाट जन्मिएको शिशुको 2 घण्टामा चितवन मेडिकल कलेज रेफर गरिएको थियो। अस्पताल भर्ना भएको 4 दिनपछि गएको असार 12 गते पहिलो र त्यसको 4 हप्तापछि श्रावण 9 गते दोस्रो शल्यक्रिया भएको थियो। शिशुको मांसपेशी पूर्ण रूपमा विकास नभएकाले बाहिर निस्किएको आन्द्रा एकै पटक भित्र नहटाउने भएकाले 2 पटक गरेर शल्यक्रिया गर्नु परेको डाक्टर गिरीले जानकारी दिनुभयो। नवजात शिशु मध्ये 14 वर्ष मुनिका बालबालिकाको शल्यक्रिया संवेदनशील हुने गर्दछ। त्यसैले यस्ता बालबालिकाको शल्यक्रिया पेडियाट्रिक सर्जनबाट गराउनु उत्तम हुने चिकित्सकहरूले बताएका छन्। झापाको शिव शताक्षी नगरपालिका 9 मा रहेको कन्काई शहरमा पौडी खेल्न गएका 2 जना बालबालिकाको हिजो डुबेर ज्यान गएको छ। शिव शताक्षी 9 आइताबारेकी 11 वर्षीय एन्जिला सुन्दास र त्यही ठाउँका 12 वर्षीय सिकुम राईको डुबेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता वसन्त पाठकले जानकारी दिनुभयो। हिजो बेलुका पौडी खेल्न घरबाट हिँडेका उनीहरू अबेरसम्म नफर्किएपछि परिवारले खोजी सुरु गरेको थियो। यस क्रममा शिव शताक्षी 9 को कन्काई सिसाई नहरको डिलमा उनीहरू लगाएको कपडा
हतियार र चप्पल फेला परेको थियो। इलाका प्रहरी कार्यालय झिलझिली, अस्थायी प्रहरी पोस्ट माइधारा र स्थानीयवासीले खोजी गर्ने क्रममा गै राति शिव शताक्षी 7 शताक्षी खोलामा दुवैजना डुबेको अवस्थामा फेला परेको प्रवक्ता थापाले जानकारी दिनुभयो। यस्तै जनकपुर धाम 7 का माछा बजारका 18 वर्षीय अर्जुन शाहको हत्या आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरी जलेश्वरमा बिहिबार भएको पत्रकार सम्मेलनमा उनीहरूलाई सार्वजनिक गरिएको हो। पक्राउ परेमा महोत्तरी लोहारपट्टी नगरपालिका 4 घर भई जनकपुर धाम उपमहानगरपालिका 7 बस्ने 32 वर्षका जित कुमार यादव, त्यही ठाउँका 21 वर्षीय कृष्ण यादव, वर्ष 25 का सन्तोष कुमार सुरी, धनुषा औरहरी गाउँपालिका 2 घर भई शिरेश्वरनाथ नगरपालिका 3 महेन्द्रनगरमा बस्ने 21 वर्षीय प्रमिला महरा र त्यही ठाउँका 27 वर्षका बेगुल मुखिया रहेका छन्। पक्राउ पर्ने जित कुमार र कृष्ण दाजुभाइ हुन् भने प्रमिला र बेगुल श्रीमान श्रीमती हुन्। गएको साउन 21 गते महोत्तरीको लोहारपट्टीमा अर्जुनको शव भेटिएको थियो। मनसुनी प्रणाली सक्रिय नभएकाले आज हल्का मात्र पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद वरुण पौड्यालका अनुसार आज गण्डकी र बागमती प्रदेशका पहाड़ी क्षेत्रका 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना छ। अन्य प्रदेशमा खासै पानी पर्ने सम्भावना छैन। भोलि पनि पहाड़ी क्षेत्रका केही ठाउँमा पानी पर्ने अनुमान छ। बागमती र प्रदेशका केही ठाउँमा भने भोलि ठूलो पानी पर्ने अनुमान गरिएको छ। पर्सि पनि मनसुन फेरि सक्रिय हुने अनुमान छ। यसले गर्दा देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविद वरुण पौड्यालले जानकारी दिनुभयो। उहाँका अनुसार पश्चिमी प्रदेश, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा ठूलो पानी पर्ने अनुमान छ। अन्य प्रदेशमा भने हल्कादेखि मध्यम वर्षा हुने मौसमविदले बताएका छन्। सोमालियामा खडेरीका कारण 10 लाख मानिस विस्थापित भएको संयुक्त राष्ट्र संघले जनाएको छ। संयुक्त राष्ट्र संघीय शरणार्थी निकाय UNHCR र नर्वेजियाली शरणार्थी परिषद NRC का अनुसार 7,55,000 भन्दा बढी मानिस आफ्नो घरबाट विस्थापित बनेका छन्। उनीहरू देशको सीमाभित्र रहेका छन्। सोमालियामा NRC का कन्ट्री डाइरेक्टर मोहम्मद अब्दिलले 10 लाख जनसंख्या विस्थापित हुनु सोमालियाका लागि ठूलो खतराको घण्टी भएको बताएका छन्। उनले भोकमरीले अहिले सिंगो सोमालियालाई पिरोलेको भन्दै परिवार, घर सहित सबै कुरा छाडेर अन्तै जान बाध्य भएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनले जतिसक्दो छिटो सोमालियामा राहत कोष बढाउन आवश्यक रहेको पनि बताएका छन्। जलवायु परिवर्तन र युक्रेन युद्धका कारण खाद्य पदार्थको बढ्दो मूल्यका कारण सोमालियामा भोकमरीको समस्या झेलिरहेका मानिसको संख्या आउँदो दिनमा झण्डै 50 लाखबाट बढेर 70 लाख भन्दा बढी पुग्ने जनाइएको छ। यस्तै युक्रेनको जापोरिज्या स्थित युरोपकै सबैभन्दा ठूलो आणविक केन्द्रमा आक्रमण हुने क्रम बढेपछि संयुक्त राष्ट्र संघले आणविक भट्टी वरपर सैन्य गतिविधि बन्द गर्न आह्वान गरेको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले जापोरिज्या वा अरू कुनै पनि आणविक भट्टीमा आक्रमण हुँदा भयरहित स्थिति उत्पन्न हुने बताएका छन्। उनले तत्काल सैन्य गतिविधि अन्त्य गर्न समेत आह्वान गरेका छन्। सोही विषयमा छलफल गर्न राष्ट्रसंघीय सुरक्षा परिषदको बैठक बस्ने भएको छ। साथै राष्ट्रसंघीय आणविक अनुगमन अधिकारी राफेल ग्रोसीले संवेदनशील घडी भएको बताएका छन्। उक्त आणविक भट्टीमा कम्तीमा 10 पटक आक्रमण भएको रुस र युक्रेन दुवैले आक्रमणका लागि एकअर्कालाई आरोप लगाएका छन्। G7 राष्ट्रहरूले रुसी सेनाको नियन्त्रणमा रहेको उक्त भट्टी युक्रेनको हातमा फिर्ता गर्न रुसलाई भनेका छन्। र अन्त्यमा खेल समाचार। अखिल नेपाल फुटबल संघ इन्फाको दोस्रो कार्यसमिति बैठक सकिएको छ। 7 बाटोमा रहेको इन्फा कम्प्लेक्समा बसेको दोस्रो कार्यसमिति बैठक बिहिबार बेलुका सकिएको हो। इन्फा अध्यक्ष पंकज विक्रमको अध्यक्षतामा सम्पन्न बैठकले विभिन्न 19 वटा निर्णय पारित गरेको छ। बैठकले इन्फाको विशेष साधारण सभा आउँदो असोज 12 गते गर्ने निर्णय गरेको हो। यस्तै नेपाल र बंगलादेशको मैत्रीपूर्ण फुटबल असोज 11 गते दशरथ रंगशालामा गर्ने निर्णय बैठकले गरेको छ। यस्तै बैठकले दशरथ रंगशालामा भदौ 21 गतेदेखि असोज 3 गतेसम्म हुने महिला साफ च्याम्पियनशिपका लागि VIP तर्फ 500 र साधारण तर्फ 300 रुपैयाँ शुल्क पनि तोकेको छ। दर्शक महानुभाव, आजका महत्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईको धारणा के छ? तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कस्तो लाग्दैछ? हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पनि लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त, यस्तै ताजा समाचारहरू सुन्न अनि हेर्नका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। नमस्कार।